यो चिजलाई कसरी हटाउने भनेको इन्डियन पहिचानलाई कसरी सुधाउने भनेपछि लर्ड मेकालेले पार्लिमेन्टमा चाहिँ उहाँले चाहिँ त्यो रिपोर्ट दिनुभयो। पृथ्वीनारायण शाहलाई एउटा एकताको प्रतीक मान्नुपर्छ भन्ने कुरामा उहाँले भनिसक्नु भएको छ। मलाई इतिहास पढ्दाखेरि पृथ्वीनारायण शाहको इतिहास पढ्दाखेरि दुई चारवटा यादहरू मलाई अहिले पनि आएको छ। यो देश जोगाउनका लागि सम्पूर्ण नेपाली जनता एक भौँ। बात छोडिदिउँ। अहिले यो देश नरहेको भए कुन देशका 17,000 मान्छे मार्थ्यौ। सबभन्दा पहिला यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो नमस्कार छ। पत्रकार मित्रहरू, विशिष्ट व्यक्तिहरू, अनि यो आयोजना गर्ने हाम्रा सुरेन्द्र भण्डारीजी, बालकृष्णजीहरू जो हुनुहुन्छ यो टिममा संलग्न, उहाँहरूप्रति पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। पृथ्वीनारायण शाहलाई सम्झिने भनेको कुरा उहाँलाई किन सम्झिने हामीले एउटा प्रश्न हामीले चाहिँ त्यसको उत्तर खोज्न सक्नुपर्दछ। सबभन्दा पहिला पृथ्वीनारायण शाह भनेको नेपालको लागि एउटा परिचयको प्रतीक, किनारीको प्रतीक, पहिचानको प्रतीक र हाम्रो नेपाली मौलिकताको प्रतीक उहाँले भन्नुभएको छ नि। उहाँको उपदेशमा तपाईँहरू सबले पढ्नु भएको छ कि मेरा साना दुःखले आर्ज्याएको गुरु छैन। यो 4 वर्ण 36 जातको 4 जात 36 वर्णको गुरु हो, सबैलाई चेतना भए। यो प्रजातान्त्रिक पद्धति भन्ने, ह्युमन राइट्स भन्ने, ट्रान्सपेरेन्सी, एकाउन्टेबिलिटी अनि मेरिटोक्रेसी भन्ने चिज करिब 300 वर्ष अगाडि संसारमा सायद त्यो शब्द आइसकेका थिएन होला। त्यस बेलामा पनि पृथ्वीनारायण शाहले त्यही अनुसारका कामहरू गरेको देखाउनु भयो। मेरिटोक्रेसीलाई पालन गर्नुभयो, एकाउन्टेबिलिटीलाई पालना गर्नुभयो अनि ट्रान्सपेरेन्सी। उहाँ यो 3टा चिज अहिले हामी भन्छौँ प्रजातान्त्रिक पद्धतिका जगहरू। त्यस बेलामा नेपालमा मात्र होइन, विश्वको जति मुलुक थिए ती मुलुकहरूमा यस्ता चिजहरूको कुनै मान्यता थिएन। प्रजातान्त्रिक पद्धति नेपालको सन्दर्भमा मात्र होइन, विश्वको सन्दर्भमा नै पृथ्वीनारायण शाहले सुरु गर्यो भने पनि हुन्छ। तपाईँलाई एउटा सानो चाहिँ घटना तपाईँलाई थाहा छ। विराट बस्तीलाई उहाँले चाहिँ बडाकाजी बनाउने मनसुवाले बनाएर त्यसपछि मलाई सोचेर ल्याउनु भयो। उहाँ चाहिँ अब कसले देख्यो मलाई त्यो चाहिँ थाहा छैन, तपाईँले मात्रै देखायो मलाई थाहा छैन। उहाँ एकदम राम्रो थियो अरे। अब त्यो बनारसमा हुँदा के सेवा गर्यो उहाँले, खुसी भयो। हतियार किन्ने इत्यादि इत्यादि के गर्यो। तर अब उहाँ अलिक धेरै पछिको कुरा सोच्ने छिटो भएको हुनाले उहाँले चाहिँ अलिकति सोचेर चाहिँ भाइ भाइहरूले के भन्छन्, गाउँले छरछिमेकीले के भन्छन्, हाम्रा मित्रहरूले के भन्छन्, सबैले बुझी ल्याउँदाखेरि विराट बस्तीलाई चाहिँ होइन कालु पाण्डेले चाहिँ कलाइदिनु भयो। हाम्रो चाहिँ गरिब खाना उसको चाहिँ राम्रो छ, राजभक्तहरू छ, देशभक्तहरू छ, ऊ चाहिँ डिप्लोमेसीले एकदम सक्छ छ भन्ने कुराहरू गएपछि उहाँले कालु पाण्डेले गान्डे ठुलो टाउकोबाट काले त भस्मेको ठुटो भन्ने कतिले बुझ्नुहुन्छ तपाईँहरूलाई थाहा छ। यो त्यो भस्मेको ठुलो जस्तो भएको र पृथ्वीनारायण शाहले चाहिँ त्यति चाहिँ त्यो यसो हेर्दाखेरि मन नपराउने, तर आफूले मन नपराउने भए तापनि सारा जनताको चाहना, छरछिमेकीको चाहना र उहाँको खुबीको त्यसलाई चाहिँ के भन्छ त्यो सम्मान गर्दै उहाँले चाहिँ बडाकाजी बनाउनु भयो। यस्ता घटनाहरू प्रशस्त मात्रामा छन् र उहाँले त्यस बेलामा जात, जाति, धर्म, भेगी इत्यादि कुरा केही पनि गर्नु भएन। जो मान्छे जुन कामको लागि त्यो चाहिँ योग्य छ, त्यसको क्षमता छ, त्यो मान्छेलाई त्यही काममा चाहिँ उहाँले चाहिँ लगाइदिनु भन्ने कुराहरू तपाईँहरूले इतिहासमा पढिराख्नु भएको छ। त्यस कारणले त्यो पृथ्वीनारायण शाहलाई चाहिँ सम्झिने भनेको हाम्रो इतिहासलाई, हाम्रो धर्मलाई, हाम्रो भाषालाई सम्झियो। हरेक देशको भाषा, धर्म र चाहिँ इतिहास भनेको त्यो देशको जगहरू हो। त्यसको चाहिँ एउटा नमुना तपाईँहरूले 1835 38 सालमा लर्ड मेकाले भन्ने मान्छेलाई चाहिँ इन्डियामा पठाइयो। 3 वर्ष 3.5 वर्ष उहाँले इन्डियाको कुना काप्चा अध्ययन गरिसकेपछि किन इन्डियनहरू चाहिँ पन्जाबबाट गए पनि, बम्बईबाट गए पनि, कलकत्ताबाट गए पनि, मद्रासबाट गए पनि, इन्डियाबाट बाहिर जाँदाखेरि कहाँबाट आएको भन्दा हामी भारतबाट आएको, हामी इन्डियनहरू भनेर भन्थे।
यो चिजलाई कसरी हटाउने भनेको इन्डियन पहिचानलाई कसरी सिधाउने भनेपछि लर्ड मेकालेले पार्लिमेन्टमा चाहिँ उहाँले चाहिँ त्यो रिपोर्ट दिनुभयो कि अब इन्डियामा हामीले चाहिँ हाम्रो भाषा सिकाउने, हाम्रो धर्म लाग्ने, मिसनरीहरू खोल्ने, त्यस कारणले स्कुल कलेजका अनुसार हाम्रो भाषा पढाउने र अनिखेर त्यहाँ चाहिँ इतिहास पनि हामी लेख्ने भनेर त्यसरी सुरु भएको। अनिखेर त्यहाँ चाहिँ इन्डियामा चाहिँ यस्तो दुनियाँभरका कुराहरू आयो। त्यस्तै अर्को कुरा चाहिँ के हो भनेदेखि चाहिँ बाबुराम आचार्य भनेको हाम्रो ऐतिहासिक पुरुष, हाम्रो इतिहासविद। तपाईँहरूलाई थाहा छ र 2025-26 सालतिर नेपालको आर्थिक अवस्थाले, राजनीतिक अवस्थाले र धार्मिक र सामाजिक अवस्थाले एकदमै चाहिँ म्याच्योर अवस्था हुने, एकदमै स्टेबल थियो नेपाली। त्यसबेला पनि उहाँले के भन्नुभएको छ भने जबसम्म नेपालको धर्म, इतिहास र भाषामा कसैले चाहिँ हमला गर्न सक्दैन तबसम्म नेपालको एकतामा कसैले पनि आँच लाउन सक्दैन मायाले। अहिले हाम्रो धर्ममाथि, इतिहासमाथि, भाषामाथि चाहिँ एकदमै चाहिँ हमला भइरहेको छ। त्यस कारणले यो इतिहासमाथि, धर्ममाथि, भाषामाथि के हामीले समाउने भनेदेखि यो तिनवटा त्रिकुटी हो जसको राष्ट्रको जब हो त्यसलाई। त्यस कारणले यो धर्मले चाहिँ के गर्छ भनेदेखि चाहिँ धर्मले चाहिँ एउटा चाहिँ त्यो के अरे भन्छ त्यो बाटो देखाउँछ, इतिहासले बात बढाउँछ, अनि भाषाले के गर्छ भने हामी सबैले एकताबद्ध रूपमा जोइन गर्छ, त्यो चाहिँ हामीलाई सम्बन्ध गराउँछ, सबैलाई बाँधिन्छ एउटा छत्रमा, एउटा हागो बाँधिन्छ यो तिनवटा चिजहरू। त्यस कारणले अहिले यो तिनटै चिजमाथि सम्पूर्ण रूपमा आक्रमण भइरहेको कुराहरू तपाईँहरू सबैलाई थाहा छ, हामीले भनिराख्नु पर्दैन मैले यहाँ। त्यस कारण यो चिजको जतन जगाएर गर्नु भनेको पृथ्वीनारायणलाई सम्मान गर्नु। त्यस कारणले पुस 27 गते पृथ्वीनारायण शाह जयन्ती मनाउनुको लागि नेपाल र नेपाली हुँ भनेर गौरव गर्नुको लागि, गौरव गर्ने जो पनि नेपालीहरू छ त्यसले पृथ्वीनारायण शाह जयन्ती मनाउनु यो अति आवश्यक छ। म नेपाली हुँ भनेर गौरव गर्नेहरू हामी कोही छौँ, हामी छौँ भनेदेखि त्यो सबैले पृथ्वीनारायणलाई सम्झनु भनेको आफ्नो पितालाई सम्झनु, आफ्नो मातालाई सम्झिनु। त्यस कारणले चाहिँ आफ्नो संसारलाई सम्झनु, आफ्नो देशलाई सम्झनु। नेपालै भएन, अहिले भने नि नेपालै नरहे रहँला कामी भनेर होइन। रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो, तपाईँहरूलाई सबैलाई थाहा छ। त्यस कारणले यो कुराहरू चाहिँ तपाईँले नबिर्सनु। मेरो चाहिँ तपाईँहरूलाई नम्र निवेदन छ, आफ्नो इतिहास, आफ्नो भाषा, आफ्नो धर्म नबिर्सौँ। हाम्रा जगहरू, हाम्रो जग बिर्स्यो भनेदेखि हामीले कहाँ टेक्ने, कहाँ समाउने यो नै हामीलाई पत्तो हुँदैन, अनि हामी रन्थनमा पर्छौँ। त्यस कारणले आफ्नो परिचय, मौलिकता जोगाउने कुरामा पृथ्वीनारायण शाहको पथ त्यसलाई चाहिँ फलो गर्न अति जरुरी छ। धेरै धेरै धन्यवाद। भन्ने विषयमा बोलिदिनु र हार्दिक अनुरोध, समय 5 मिनट। हस् सुरेन्द्रजी, धन्यवाद छ। आदरणीय विशिष्ट व्यक्तित्वहरू, आज हाम्रो छोटो समयमा पनि यहाँ सम्पूर्ण आदरणीय विशिष्ट व्यक्तित्वहरू, पत्रकार साथीहरू उपस्थित भएर हाम्रा कुराहरू सुनिदिनुको लागि आइदिनु भएकोमा म व्यक्तिगत रूपमा र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पृथ्वीनारायण शाहको बारेमा मैले धेरै कुरा बताइरहनु पर्दैन। पृथ्वीनारायण शाह नेपालको एकीकरणको एउटा जग, मजबुत जग बसाल्ने एकजना नेपाली, गोर्खाली, नेपाललाई माया गर्ने, राष्ट्रलाई माया गर्ने, जनतालाई माया गर्ने एउटा विशिष्ट व्यक्तित्व हो भन्ने कुरामा हामी सबैलाई थाहा छ। तर आज हामी यहाँ उपस्थित हुनुपर्ने कारणमा उहाँको कन्ट्रिब्युसनलाई, उहाँले गरेको कार्यलाई हामीले अवमूल्यन गर्यौँ। हामीले उहाँले गरेको, उहाँले यो जग, मजबुत जग बसाएको हामीले बिर्स्यौँ। हामीले दुर्भाग्यवश उहाँको शालिग विस्थापित गर्यौँ, उहाँको शालिग तोडफोड गर्यौँ र उहाँले जुन नेपालको एउटा चाहिँ भिजन, एउटा स्वाभिमान, एउटा निष्ठा, एउटा इमानदारिता देखाएर यो देशलाई जोगाउनु भयो, त्यसको अवमूल्यन गर्यौँ। अब यो हामी नेपाली 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू सहन सक्दैनौँ भनेर हामी एकत्रित भएका हौँ। र अघि नै मेरा पूर्ववक्ता साथीले यहाँ भनिसक्नु भएको छ, पृथ्वीनारायण शाहको सम्मान भनेको यो आधुनिक नेपालको सम्मान हो। पृथ्वीनारायण शाहलाई एउटा एकताको प्रतीक
मान्नुपर्छ भन्ने कुरामा उहाँले भनिसक्नु भएको छ। मलाई इतिहास पढ्दाखेरि, पृथ्वीनारायण शाहको इतिहास पढ्दाखेरि दुई चारवटा यादहरू मलाई त्यहाँ अहिले पनि आएको छ। उहाँले एउटा भन्नुभएको थियो, देशमा विदेशी बुवासाहरूलाई नछिराउनु, तिनीहरूले देश सिद्धाउँछ भनेर मैले कुनै एउटा उहाँको चाहिँ इतिहास पढ्दाखेरि मैले पढेको थिएँ। अब त विदेशी बुवासाहरू होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपालभित्रकै बुवासाहरूले यो देश सिद्धाइसकेका छन्। यो देशको राष्ट्रियतामा प्रश्न चिन्ह आइसकेको छ। यो देशको मौलिकतामा प्रश्न चिन्ह आइसकेको छ। यो देशको स्वाभिमानमा प्रश्न चिन्ह आएको छ। आफ्ना कुर्सीका लागि, आफ्ना स्वार्थका लागि राष्ट्र देशभित्रका बेमान बुवासाहरू भल्चरमा आबद्ध भइसकेका छन्। त्यसै कारणले यो पौष 27 गते उहाँले पुर्याउनु भएको योगदान, राष्ट्रको लागि पुर्याउनु भएको योगदान र उहाँले खडा गरेको जगमा टेकेर अन्य नेपालका सपुतहरूले, सपुत्रीहरूले पुर्याउनु भएको योगदानलाई हामीले सम्मान गर्न सकेनौँ भने यो चन्द्र सूर्य झन्डा चाहिँ झन्डामा पनि प्रश्न चिन्ह आउँछ। यो देश क्रीडास्थल बन्न सक्छ यदि हामीले समयमै विचार पुर्याएनौँ भने। यदि हामीले यस्तै बुवासाहरूलाई, कुशासनमा व्यस्त बुवासाहरूलाई, यी व्यतिथि विकृतिमा चाहिँ अव्यस्त बुवासाहरूलाई हामीले अगाडि पार्यौँ भने हाम्रा ती विभूतिहरूले, हाम्रा योद्धाहरूले, हाम्रा चाहिँ इमान्दार पृथ्वीनारायण शाह जस्ता, भक्ति थापा जस्ता मान्छेहरूको, बहादुर शाह जस्ता मान्छेहरूको योगदानमा के हुन्छ अवमूल्य हुनेछ। उहाँ हाम्रो राष्ट्रिय पिता हो, राष्ट्रिय पिता हो, एकताको प्रतीक हो। राष्ट्रिय पितालाई हामी उहाँको सन्तानले आफ्नो पितालाई अपमान गर्न खोज्यौँ भने हाम्रो अस्तित्वमाथि पनि शङ्का हुन्छ। त्यसकारणले म यो पौष धेरै बोल्न चाहन्न। पौष 27 गते 10:30 बजे रत्न पार्कमा सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरू, तराई मधेस पहाड हिमालका दाजुभाइ दिदी बहिनीहरू, देशभित्र भएका दाजुभाइ दिदी बहिनीहरू, विदेशमा भएका दाजुभाइ दिदी बहिनीहरू, तपाईहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँ यस्ता सपुतको सम्मानको लागि, राष्ट्रिय एकता प्रवर्धन गर्नको लागि, राष्ट्रियता जोगाउनको लागि, हाम्रो मौलिकताको संरक्षण गर्नको लागि एक भएर उहाँको सम्मान दिउँ र अनि मात्र नेपाल आमाले हामीलाई सम्मान दिनुहुनेछ। यदि हामीले उहाँको सम्मान गर्न सकेनौँ भने हाम्रो अस्तित्व अन्त्य हुनेछ। चन्द्र सूर्य झन्डा अङ्कित हाम्रो झन्डा फरफराउने छैन। त्यसैले म फेरि पुनः सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई 27 गते आफ्नो क्षेत्रबाट पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई एकता दिवसको रूपमा मनाउनको लागि हार्दिक अपील गर्दछु। धन्यवाद, नमस्कार। पत्रकार मित्र र विशिष्ट मैले 63 सालमा कटु दृश्य देखेको छु। पृथ्वीनारायण शाहको शालिग तोडिँदै गर्दाको ती शालिग तोड्नेका हातमा एउटा हातमा हँसिया हथौडाको झन्डा थियो, एउटा हातमा हथौडा थियो, पछि ल्याएर 4 तारे झन्डा पनि राखियो। अर्थात् पृथ्वीनारायण शाहको शालिग तोड्नेहरू गान्धीका पूजा गर्ने थिए र माओका पूजा गर्ने थिए। पृथ्वीनारायण शाहको शालिग तोडेको एउटा सङ्केतिक लक्षण छ। अर्थात् पृथ्वीनारायण शाहले यो देश एकीकरण गरिदिएको, यो देशलाई एकीकरण गरेर नेपाली बनाइदिएको त्यो आन्दोलनकारी शक्तिलाई चित्त बुझेको रहेछ। त्यसको सन्देश त्यही होइन भने ती आन्दोलनकारी अहिले सत्तामा छन्। जसले यो देश नामाकरण गरायो, जसले यो देशलाई नेपाल बनायो, त्यसको एक दिन छुट्टी दिएर त्यसको चाहिँ कुनै सम्मान गर्दैनन्। त्यसको अर्थ के हो भने उहाँहरू यो देश विखण्डन गर्न चाहनुहुन्छ। त्यसपछिका घटनाक्रममा नेपालको झन्डा फेल्छु भन्ने आन्दोलन पनि आए।
एकजना दाहाल थर्का नेता थिए, तिनले ठुलो आन्दोलन गरे नेपालको झन्डा फेर्छु भनेर। त्यो झन्डा फेर्छु भनेको के हो त्यो कुरो हामीले बुझ्यौँ न भने हाम्रो यो देश रहँदैन। त्यसैले मेरो निवेदन गराई यो शक्ति हामीले पहिचान गर्यौँ न भने यो देश अहिले के हो भने इतिहासको सबभन्दा कठिन घडीमा उभिया छ। अब यो देश जोगाउने हैसियत नेपाली जनतासँग मात्रै छ। त्यसैले हामीहरूले के भन्यौँ भने पहिले देश जोगाउँ। हामीहरूलाई आशंका छ नेपालको जस्तै परिस्थिति सिक्किममा पनि थियो, त्यहाँ राजा विदा गरिए, त्यहाँ पनि नेपालको जस्तै संविधान सभा आयो। त्यही संविधान सभाले देश विलय गर्यो। एउटा नेता उभिएन यो देश विलय हुनु हुँदैन, यो स्वतन्त्र सिक्किम हुनुपर्छ भन्ने। यसको अर्थ त्यहाँको र यहाँको एउटै फोटोकपी हो कि भन्ने हामीहरूलाई आशंका छ। त्यसैले अहिले राम्रो गरिदिएको भए हाम्रा नेताले हामीहरूलाई त्यो कुरो हामी नेपाली जनता क्षम्य गर्थ्यौँ। तर जित्दे गाँड भनेको थप्दे गाँड भयो। 83% बजेट सामान्य खर्चमा लाग्यो। 884 सभासद बनाए, 144 मन्त्री बनाए। 8वटा यो देशमा अहिले राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री र 8वटा सभामुख छन्। तिनको औचित्य के भयो त? प्रमाणित भएन। त्यसैले मेरो निवेदन गराई अब यो देश जोगाउन हामीहरूले एउटा अभियान चलाएका छौँ। त्यो अभियानको हाम्रो मान्यता के छ भने हामी मुगलिनसम्म सँगै जाउँ। पहिले यो देश जोगाउँ, यो देशका विरुद्ध लाग्ने शक्तिलाई परास्त पारौँ। त्यसपछि कोही मुगलिनबाट पोखरा जाला, कोही मुगलिनबाट गोर्खा जाला, कोही मुगलिनबाट नारायणघाट जाला। त्यतिखेरसम्म यो देश बचाउँ भन्ने हाम्रो उद्देश्य हो। त्यसैले हामीहरूले एउटै के भनेका छौँ भने यो अहिलेको 62-63 सालबाट खडा बनेको संरचनाले यो देशलाई तहस नहस पार्यो। आर्थिक रूपले सिद्ध्यायो, सामाजिक रूपले सिद्ध्यायो, जातीय द्वन्द्वले सिद्ध्यायो। यसको अर्थ के हो भने इतिहासमा नेपाल मानचित्रमा नेपालको चित्र समाप्त हुन पनि सक्छ। अहिले हेरौँ हाम्रा दुईटा देशका परस्पर विपरीत देशका मान्छेहरू बारम्बार भ्रमणमा आइरहेका छन्। एउटा आउँछ, अर्को जान्छ, अर्को जान्छ, अर्को आउँछ। सायद सिक्किमीकरणको तयारी त भइराखेको छैन। त्यसैले मेरो निवेदन गराई यो देश जोगाउनका लागि सम्पूर्ण नेपाली जनता एक भौँ। बात छोडिदिउँ। अहिले यो देश नरहेको भए कुन देशका 17,000 मान्छे मार्थ्यौ? यो देश नभएको भए कुन बालुवाटारको जग्गा खान्थ्यौ? यो देश नभएको भए कुन वाइट बडी खान्थ्यौ र एनसेल खान्थ्यौ? त्यसैले पृथ्वीनारायण शाहले आर्जन गरेको देशमा अहिले भ्रष्टाचार गरिरहेका छन्। पृथ्वीनारायण शाहको आर्जन उनीहरूलाई पनि काम लागेछ। तर एक पैसा हिसाब किताब निकाल्छु भन्दै अन्तिममा फेरि एक भएर यो देश जोगाउनका लागि सम्पूर्ण नेपाली दाजुभाइलाई म आह्वान गर्दै बिदा हुन्छु। धन्यवाद।